समाचार फरक दृष्टिकोणबाट, विश्लेषण अझ गहिराईमा, विषय राजनीति होस् या अर्थ वा सामाजिक, तर हामी उठाउँछौ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सीधा सवाल जवाब। कार्यक्रम सिटिजन हाट टक, एउटा फरक दृष्टि र कोण। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाट टकमा स्वागत छ। प्राविधिक मित्र विवर अधिकारीसँगै उपस्थित भएको छु म, कार्यक्रम प्रस्तुता दीपक धिताल। तपाईकै चासो अनि सरकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाट टक तपाई हप्ताको 4 दिन सुन्दै आइरहनु भएको छ। यसै समयमा समसामयिक विषयमा केन्द्रित रहने यस कार्यक्रम तपाई सिटिजन एफएम 94 मेगाहर्ज, देशभरका विभिन्न रेडियो स्टेशन र citizenfm.com बाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। देशले संविधान नयाँ पाउँछ कि पाउँदैन भन्ने विषयमा यतिखेर बहस चलिरहेको छ र संविधान सभाले माघ 8 मा संविधान दिनुपर्छ भनेर दलका नेताहरूले विगतमा प्रतिबद्धता गरेका थिए। उनीहरूको 1 वर्ष प्रतिबद्धता अब कहाँ पुग्दैछ? सँगसँगै विभिन्न कानूनी अडचनहरू र नियमावली, त्यसलाई निलम्बन गर्ने नियमावली सच्याउनेदेखिका कुराहरू यतिखेर चलिरहेका छन्। वास्तवमा माघ 8 मा संविधान आउनु र त्यो पछाडि आउनुमा नेपाली राजनीतिमा कतिको फरक पर्छ? अहिलेका संवैधानिक अडचनका कुराहरू के रहन्छन्? नियमावलीका कुराहरू के हुन् भन्ने विषयमा आज हामी कुराकानी गर्छौं। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले आफूलाई अधिकार दिन गरेको आग्रह सँगसँगै उहाँले नियम मिच्न खोज्नुभयो भन्ने कुरा पनि भयो र फेरि अहिले त्यो चर्चा बटुले सँगसँगै नेपाली राजनीतिले कतै अर्को मोड त लिएको होइन भन्ने विषय पनि छ। आज हामी यिनै विषयलाई केन्द्रमा राखेर कुराकानी गर्छौं। आज हामीसँग हुनुहुन्छ संवैधानिक कानूनका ज्ञाता एवं राजनीतिक विश्लेषक डाक्टर विपिन अधिकारी। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। देशले नयाँ संविधान पाउने चरणमा छ भनिन्छ। वास्तवमा माघ 8 एउटा कुनै संवैधानिक मिति होइन, राजनीतिक मिति मात्र हो भनेर भन्छन्। माघ 8 मा संविधान जारी हुनु अर्थात माघ 8 भित्र संविधान जारी हुनु र त्यस पछाडि संविधान जारी हुनुमा नेपाली राजनीतिमा फरक पर्छ पर्दैन डाक्टर साहब? होइन, फरक त पर्छ, तर अब त्यो फरक भनेको राजनीतिक फरक हो। संविधानको हिसाबले त तपाईँ जुन एउटा 4 वर्षको संविधान सभाको अवधि छ त्यसभित्र जहिले गरे पनि हुने कुरा हो। तर अब राजनीतिक रूपमा एउटा चुनावमा जाने पार्टीहरूले, खास गरी ठूला पार्टीहरूले कसिएर हामी 1 वर्षभित्रमा हाम्रो पुरानो खत माफ गरिदेऊ, हामी 1 वर्षभित्रमा नयाँ संविधान सभा गठन हुन साथ संविधान दिन्छौँ भन्ने जुन एउटा वाचा गरिएको थियो, प्रतिज्ञा गरिएको थियो, अब त्यो प्रतिज्ञाको चाहिँ एउटा नैतिक धरातल के हो, अब त्यो प्रश्न हुने बेला हो। तर अब संवैधानिक रूपमा त्यसले धेरै असर गर्दैन। तर अहिले सभामुख सुभाष चन्द्र नेमाङले माघ 8 भित्र संविधान जारी नगर्ने खालका त्यस्ता प्रस्तावहरू आयो भने म स्वीकार गर्दिन भन्ने एउटा अभिव्यक्ति दिनुभयो। अनि मस्यौदा बनाउने जिम्मा मलाई दिनुस्, तपाईहरू यदि सहमति गर्न सक्नुहुन्न भने यसले कुनै असर गर्छ कि गर्दैन कानूनी रूपमा? होइन, अब यस्तो सामान्य रूपमा के हो भने अब आम जुन जनचासोको कुरो छ, धेरैको चिन्ताको कुरो पनि हुँदा अब संविधान सभाका अध्यक्षले पनि त्यो चिन्तासम्म जाहेर गर्नुभएको हो। तर उहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ कि सभामुखले, संविधान सभाको अध्यक्षले कुनै संविधान जारी गर्ने अधिकार या चाहिँ संविधानलाई एकल रूपमा उहाँले चाहिँ व्यवस्थापन गर्ने भन्ने अधिकार त छैन। उहाँले भनेको के हो भने यदि तपाईहरू गर्न सक्नुहुन्न भने हाउसको लिडरसिपमा छोडिदिनुहोस्, हामी प्रक्रिया अनुसार कहाँ के गर्नुपर्छ, कुन रूपमा गर्नुपर्छ त्यो पद्धति अनुसार गर्ने हो। हामीले यो हिसाबले सोच्नु भएन कि सभामुखको संविधान सभाको अध्यक्षको हातमा केही कुरा आउँदाखेरि त्यो उहाँले व्यक्तिगत रूपमा एउटा स्वेच्छाचारी हिसाबले गर्नुहुन्छ भन्ने त होइन नि। हाउसको प्रिसाइडिङ अफिसरले जहिले पनि हाउसको प्रक्रिया अनुसार नै चल्नुपर्छ, त्यो बाध्यता छ। किनभने प्रिसाइडिङ अफिसर भनेको एक्जिक्युटिभ पावर होइन, कार्यकारिणी अधिकृत
होइन। त्यस हुनाले उहाँले निर्णय लिने भन्ने कुरो त आउँदैन। उहाँले प्रक्रियालाई चाहिँ अगाडि बढाउने हो। निश्चित रूपमा जब राजनीतिक रूपले यसलाई चाहिँ प्रभावित गर्ने पक्षहरू हुँदैनन्, उहाँले स्वतन्त्र रूपमा गर्न पाउनुभयो भने हाउसले निरपेक्ष रूपमा निर्णय गर्न सक्छ भन्ने सम्म उहाँको सोचाइ हो। तर अब त्यसलाई अनेक हिसाबले यहाँनिर व्याख्या भयो। अब उहाँको मनमा पेटमा के थियो भन्ने कुरो त उहाँलाई थाहा होला। तर मैले हेर्दाखेरि सोझो रूपमा बुझेको त्यही नै हो। त्यो हाउसको एउटा प्रक्रियाकै कुरा गरे हो उहाँले। यस्तो प्रक्रिया जुन प्रक्रिया 4 जना नेताहरूको खल्तीमा हुँदैन, जुन चाहिँ अब एउटा घोषित प्रक्रिया अनुसार म गराइदिन्छु तपाईँहरू सक्नुहुन्न भने त हाउसमा अब समितिहरू पनि छन्, हाउसमा काम गर्ने मस्यौदाको लागि त स्पेसल डिजाइन नै छ भनेपछि त्यो सबै कुरालाई छोडेर गर्छु भनेर भने होइन। त्यस हुनाले त्यो आपत्तिजनक होइन। तर अब आपत्तिजनक चाहिँ के हो भने जस्तो भनौँ एउटा प्रक्रिया थियो स्पष्ट रूपमा जसलाई चाहिँ यो राजनीतिक समितिमा छलफल गर्नका लागि त्यसलाई चाहिँ के हो भने त्यो प्रक्रिया अनुसार गरिएन। अनेक हिसाबले त्यसलाई बल गरेर तपाईँको कुनै एउटा गन्तव्य समेत पहिचान नगरिकन जानकारीका लागि भनेर हाउसमा पठाइयो। अब आज हाउसले त्यो हेर्नुहोस् त्यो धेरै छलफल गरेर एउटा यस्तो किसिमको छलफल जसको परिणाम दिन नसक्ने छलफल गरेर फेरि फिर्ता पठाउँदैछ होइन, पठायो। त अब यो भनेको के हो भने यहाँनिर बरु हामी विधिको शासन नभए जस्तो, प्रेडिक्टेबिलिटी नभए जस्तो, जब राजनीतिक प्रक्रियामा भोलि के हुन्छ पर्सि के हुन्छ भनेर निश्चित रूपमा भन्न सक्ने कुनै आधार हुँदैन। त्यसको अर्थ के हो भने यो क्योटिक सिचुएसन हो। अनि अहिलेको सिचुएसन त्यो हो। र अब भनौँ पठाउनु हुँदैन थियो पहिले समितिले नै पूर्ण सभामा यसरी चाहिँ छलफलका लागि आफूले गर्ने प्रक्रिया पूरा गरेर त्यो भोटिङ गरेर पठाइदिएको भए आज त्यसले कत्रो सहयोग गर्ने थियो। यो फेरि संविधान सभाबाट समितिमा फिर्ता पठाउनु त्यसो भए के बुझ्ने त डाक्टर साहब यसलाई? यो केही पनि होइन। अब यो के हो भने एउटा त तपाईँको एउटा स्पष्ट कार्यक्रम पनि छैन, स्पष्ट कार्यविधि पनि छैन। जुन एउटा कार्यविधि छ त्यो कार्यविधिलाई फलो गरिएको छैन। यी सबै कुराहरूले के देखाउँछ भने राजनीति गर्ने मान्छेहरूको सुविधालाई हेरेर संविधान सभा चल्दैछ। अब संविधान सभाको आफ्नो पनि त मर्यादा हुन्छ, केही यसका पनि अनुष्ठानहरू छन्। यसको मर्यादा विपरीत भयो डाक्टर साहब, फेरि पनि संवाद समितिमा फर्काउनु भनेको? अब हो नि त, निश्चित रूपमा अब पहिले गल्ती गरेको थियो। अब त्यो गल्तीलाई सच्याउनलाई अहिले गर्नुपर्ने के थियो भनेदेखि हाउसले आफ्नो एउटा जुन अधिकार छ त्यो अधिकार अन्तर्गत कुनै अर्को संरचना बनाएर पठाएको भए बरु बढी सही हुन्थ्यो। अर्को संरचना भनेको संवाद समितिलाई नदिकन अर्को समिति बनाएर प्रश्नावलीको लागि यसलाई जिम्मा दिने? हो नि त, किनभने जुन बाटोबाट आयो त्यो बाटोबाट त्यहाँ फर्किने हुँदै होइन त। त्यो कुरो त हामी एकदम स्पष्टताका साथ नै भन्न सक्दछौँ। तर यहाँ त के भनेदेखि अब फर्केर आयो, अब के गर्ने त फेरि अबको प्रक्रिया के हो भन्ने कुरो त्यो संविधान सभाको नियमावलीले कसरी उल्लेख गरेको नगरेको स्थितिमा कसरी जाने भन्ने कुरो आयो फेरि त। अनि हामी के हुन्छ भनेदेखि जहिले पनि ठाडो आदेशले, जहिले पनि चाहिँ यो आवश्यकता अनुसार, जहिले पनि चाहिँ कसलाई चाहिँ एउटा मूल एउटा राजनीतिक पार्टीको एजेन्डा अनुसार हुने, तर हाउसको आफ्नो प्रोसेसका बारेमा चाहिँ कहिले पनि निकास नदिने भनेपछि त्यसले कसरी संविधान देला? अब अलिकति घटनाक्रम बताउँ। भदौ 21 गते संवाद समितिको म्याद सकिएको थियो, तर मंसिर 24 संविधान सभामा प्रतिवेदन प्रस्तुत भयो। 29 गतेबाट प्रतिवेदनमाथि छलफल शुरू भयो। आज 24 संविधान सभामा छलफल पनि सकियो। प्रतिवेदन बाबुराम भट्टराईको समितिलाई फिर्ता पनि भयो। अब 29 गतेसम्म संवाद समितिको दोस्रो म्याद भनिएको छ। पहिलो म्याद 21 मा सकिसके पछाडि अब यो अवस्थामा यसरी नियम विपरीत आयो भन्दा हुन्छ? त्यसो भए हामीले संविधान सभाको नियमको अपमान भयो, संवाद समितिले त्यसै गरी संविधान सभाले र दलका नेताहरूले त्यो गरे भन्दा भयो। अब यसो आन्तरिक प्रक्रियाहरू धेरै जसो तपाईको यदि स्पष्टता छ भने त्यसलाई तपाईँ हाउसले मिलाउन सक्छ। त्यो नसक्ने भने होइन। हाउसको यो चाहिँ के हो भने
भने आन्तरिक प्रक्रिया भएको हुनाले त्यसमा थपघट गर्ने, त्यसलाई कुनै नियमलाई छाड्नुपर्छ भने त्यसलाई छाड्न पनि सकिन्छ, नयाँ अपनाउनु पर्छ भने त्यो पनि गर्न सकिन्छ। तर जेसुकै गर्यो भने पनि भोलिको प्रोग्रामका बारेमा त स्पष्टता हुनु पर्यो नि। त्यो के हो भनेदेखि राजनीति गर्ने मान्छेको एउटा खल्तीबाट अर्को खल्तीमा पठाए जस्तो भएन। यसमा के हो भने हामी प्रक्रिया आबद्ध हुनुपर्छ, प्रक्रिया फेर्न सकिन्छ। फेर्ने हो भने त्यो कुरोलाई पहिले टुङ्गो लाउनु पर्यो। अब अहिले त के भयो भने सिधा आएको छ, अब पठाइदिएको छ। तपाईँ हिजो जुन प्रक्रिया एबोर्ट भयो, अब आज त्यो प्रक्रिया सुरु गर्नुको राजनीतिक औचित्य के होला? यसको मतलब भदौ 21 मै फर्कियो संविधान सभा। अब त्यो भनेर पनि भन्न सकिने स्थिति भएन, किनभने यो पहिलो पठाउने नै गल्ती थियो। अब यसलाई फेरि पुनः फिर्ता पठाउने भन्ने कुरो अर्को चाहिँ समस्या छ। र अब हामी अगाडिको बाटो के हो भन्ने बारेमा संविधान सभाका प्रक्रिया बमोजिम जाने हो भने त यो समस्या आउने थिएन। त प्रक्रिया छोडेर अनि त्यसपछि जाने, तर कसरी जाने भन्ने बारेमा एउटा रोडम्याप पनि छैन। अब त्यो प्रक्रिया फाल्न पनि सकिन्छ, तर फाल्ने हो भने नयाँ के हो त्यो त आउनु पर्यो नि। यो के हो भने खेल खेल्ने हो भने खेलको नियम हुन्छ, अब नखेल्ने हो भने नखेलौँ, या त नियम परिवर्तन गर्ने हो भने त्यो परिवर्तन गरौँ। तर अब खेल्दै जाँदा नियम परिवर्तन गर्दै जाने भन्ने यो दृष्टिले अब तपाईँले निकास पाउनलाई गाह्रो हुन्छ। सबै कुरा सहज होला तर निकास निस्कँदैन। माघ 8 मा संविधान जारी गर्न नसक्नु राजनीतिक बेइमानी हो, तर कानूनको हिसाबले, संविधानको हिसाबले भन्ने हो भने जनतालाई के आफ्नो संविधान कस्तो बन्दैछ भन्ने अधिकार नदिकन स्वत रूपमा लाद्न खोज्नु अर्को कानूनको अपमान हो कि नि डाक्टर साहब? हो नि त। त्यो त के हो भने एउटा कानून प्रक्रिया विधि किन बनाइन्छ भने पहिलो कुरो यसमा एउटा स्पष्टता दिन्छ यसले, हैन? अनि दोस्रो कुरो के हुन्छ भने यदि यो मिचियो भने यो सच्याउने प्रक्रियाहरू हुन्छन्। अनि यसलाई चाहिँ फेरि संशोधन गर्नु पर्यो भने के संशोधन गर्ने थपघटको तरिकाहरू हुन्छन्। तर त्यसले परिणाममुखी हुँदै जानुपर्छ। परिणाम नहुने गरी प्रक्रिया बनाउनुको अर्थ हुँदैन। अहिले हाम्रो के भयो भने गरियो भन्ने कुरो जस्तो भन्यो, यदि संविधान आउने नै हो, यो नै तरिका हो भने यो तरिका पनि गर्न सकिन्छ। तर यो तरिकाको पनि त गन्तव्य हुनु पर्यो नि। अनि त्यो गन्तव्य छैन र जुन एउटा नियम अनुसार चाहिँ हाउस चल्नुपर्ने हो त्यो नियमको बारेमा प्रष्टता छैन भने त्यो हाउसले कसरी संविधान दिन्छ? र यदि बाहिरबाट संविधान ल्याउने हो भने हाउसलाई किन अलमा ल्याउने? बाहिरबाट ल्याएर टक्क हाउसमा गएर ठिकै छ अब हामी सबै प्रक्रिया बाहिरबाट गर्छौँ अनि त्यसपछि हाउसमा गएर रिइन्ट्रोड्युस गर्ने भन्नु पर्यो। अब त्यो पनि होइन भने त्यसले त्यो हाम्रो के हो भने गाह्रो साङ्ग्रो परिस्थिति छ भन्ने आधारमा कानुन मिच्न पाइँदैन, हैन? तर म्यान्डेटवालाले कानुनलाई संशोधन गर्न सक्छन् र जो चाहिँ जसको म्यान्डेट छैन उसले त्यसको बाधा विरोध पनि गर्न सक्छन्, हैन? त्यसलाई यो थुनछेक पनि गर्न सक्छन्। तर त्यो गर्नका लागि पनि चाहिँ प्रक्रियामै जानुपर्छ। त अहिले हाम्रो के हो भने जस्तै हाउसले फर्काइदियो, अब वाट नेक्स्ट? हामीसँग के छ भने अब हाउसको एउटा जुन रोडम्याप छैन, हैन? अनि जुन नियमावलीको प्रक्रियाहरू छन् त्यो प्रक्रियाहरूलाई चल्न दिएको छैन। अनि बाँकी रह्यो ठाडो आदेशबाट कार्य व्यवस्था समितिको सल्लाह अनुसार भन्नुहोस् या निर्देशन अनुसार भन्नुहोस्, अनि सभामुखले अध्यक्षले चाहिँ संविधान सभाका अध्यक्षले गर्ने प्रक्रियाहरू। अनि यो भनेको के हो भने जहिले पनि तपाईँ एउटा विकल्प खोजेर हिँड्ने प्रक्रिया होइन नि त। यसलाई त कसरी फेरि चाहिँ प्रक्रियामा ल्याउने भन्ने विकल्प पो हो त। अब त्यो नभएको परिस्थितिमा हामी के हुन्छौँ भने अनि मान्छे डेस्परेट भएपछि त भन्छन् नि यो छोडिदिनुहोस्, तपाईँहरूबाट हुँदैन, मलाई दिनुहोस्, मैले एउटा प्रक्रिया अनुसार गराइदिन्छु भन्ने। तर त्यो गराउँदाखेरि पनि त्यसको जोखिमहरू हुन्छ, हैन? जोखिम के हुन्छ भने राजनीतिज्ञले गर्यो भने मिलेर गर्न सक्ने एउटा चाहिँ एक किसिमको सम्भावना हुन्छ। हाउसको अनि टेक्निकल प्रोसिजरका आधारमा जानुभयो भने अनि टेक्निकल्ली जे हुन्छ त्यही हुन्छ, राजनीतिक रूपमा मिल्ला या नमिल्ला। अब त्यस्तो किसिमको सम्भावनाहरू हुने भएको हुनाले जहिले पनि के छ भने पहिलो कुरो हामीसँग जे घोषित नीति छ त्यो नीति अनुसार जाउँ। अनि नीति अनुसार जाँदाखेरि फेरि सबैले चाहिँ यिनीहरूको डिलबाट यिनीहरूमा हाम फाल्नुपर्छ भन्ने पनि होइन। त्यो प्रक्रियाले पनि
प्रशस्त भरथेक गर्दछ भनौँ न, त्यसमा कसको बाधा विरोध छ, कसको चाहिँ कसले के भनेको छ भन्ने कुरो, संशोधन कसले ल्याउने, संशोधनमा छलफल कसरी गराउने, मूल प्रस्तावमा कसरी छलफल गराउने, अनि कति समय दिने, त्यो त्यसको गेस्टेसन पिरियड कति हुन्छ, कतिमा मसौदा गर्नुपर्छ, यी सबै कुराहरू त हाम्रो आन्तरिक नियमावलीमा छ नि। अनि त्यो नभएको हुनाले हामी के भन्छौँ भने अब 8 गते छ, तर अब केही प्रोसेसहरूलाई तपाईँ प्यारालाइज गरेर पनि संविधान ल्याउने हो भने त्यसै अनुसारको घोषित नीति हुनु पर्यो कि। डाक्टर साहब, अहिलेको राजनीतिक चरित्रको बारेमा अलिकति कुरा गर्नुपर्दा टिप्पणीकर्ता त विशेषतः राजनीतिक टिप्पणीकर्ताको चरित्र के रह्यो भने सभाध्यक्षले त्यो कदम नउठाउन्जेल सभाध्यक्षलाई दोष दियो, सभामुख केही पनि अगाडि कदम चाल्नै चाहँदैनन् किनकि भोलि उनलाई आफ्नो पदको लोभ छ भन्न थालियो। तर पछि कदम चालिसकेपछि उनले कानून हातमा लिन खोजे भन्न थालियो। र अर्को कुरो, माघ 8मा संविधान जारी नगर्नु राजनीतिक बेइमानी। अघि मैले भने माघ 8मा संविधान जारी गर्नु कानूनको उल्लङ्घन भनौँ न, जनतालाई के आफ्नो संविधान बन्दैछ थाहा छैन। तर तपाईँ संवैधानिक कानूनका विद्यार्थी भएको नाताले अगाडि भन्दा अब प्रक्रियागत रूपमा अगाडि बढ्दा सबै कानूनलाई नमिचिकन अगाडि जाँदा कुन बाटो हुन सक्छ डाक्टर साहब? अब सबै प्रक्रिया अहिलेको त तपाईँको के हो भने मिचिएकै स्थिति छ। जस्तो अब भनौँ एक किसिमले कि अब संवाद समितिमा गएको छ र संवाद समितिले पहिलो कुरो त हामीसँग जुन चाहिँ प्रस्ताव छ, तयारी प्रस्ताव छ, त्यसलाई छलफलमा लानु पर्यो। छलफल भएपछि भोटिङ गर्नु पर्यो, या छलफल भयो भोटिङ नगर्ने हो भने त्यसलाई चाहिँ अब फेरि चाहिँ जुन भएका इस्युहरू छन् त्यसको बारेमा संशोधन प्रस्तावहरू ल्याउन दिनु पर्यो। अब यो प्रक्रिया सबै हाउसमा छ। हाम्रो हेर्नुहोस्, यो संसदीय प्रणाली चलाएको नि, संसद कहिले पार्टी भए कहिले भएनन्, तर 50-60 वर्षको लामो इतिहास छ जसका आधारमा हामी कुनै पनि प्रस्ताव कसरी ल्याउने, कसरी छलफल गर्ने, कसरी संशोधन प्रस्ताव ल्याउने, भोटिङ कसरी हुन्छ र भइसकेको भोटिङलाई कसरी कार्यान्वयन गरिन्छ, सरकारले कसरी जिम्मेवारी लिन्छ भन्ने बारेमा प्रशस्त चाहिँ हाम्रो नियमावली पनि एकदमै प्रष्ट छ र तपाईँको एउटा राजनैतिक जुन संस्कृति छ त्यो पनि धेरै स्पष्ट छ। अब त्यो बाटो नहिँडिकन नै सबै कुरो गर्छु या गाह्रो साँघुरो पर्यो, अब प्रक्रियामा हिँड्यो भने हारिन्छ या जितिन्छ भन्ने आधारमा प्रक्रिया छोडिदिने हो भने मलाई लाग्छ प्रक्रियाका बारेमा गन्थन गर्नुभन्दा त्यसलाई सस्पेन्ड गरेर जानु राम्रो होला कि। तर सस्पेन्ड गरेर जाँदाखेरि पनि अनि अगाडिको बाटो के हो भन्ने कुरो क्लियर हुनु पर्यो। जस्तो तपाईँले नै भन्नुभयो कि अध्यक्षको जुन प्रस्ताव छ त्यसको बारेमा धेरै कमेन्ट भयो। अब यहाँ धेरै मान्छेलाई के छ भने संविधान सभाको अध्यक्ष फुर्तिलो नभएर अनि संविधान नआएको भन्ने छ। अब त्यो होइन, संविधान सभाको अध्यक्षले आएको गरेका काम कारबाहीहरूलाई प्रिसाइडिङ अफिसरका रूपमा हाउसमा प्रवेश गराइदिने ती कुराहरूमा अलिकति नेतृत्वदायी भूमिका होला, तर उहाँले निर्णय गर्ने भूमिका त छैन। हाउसले उहाँलाई निर्णय गर्न दिन्छ र उहाँले त भोट हाल्नलाई पनि त्यो अवस्थामा मात्र पाउनुहुन्छ जब दुवै पक्षको भोट बराबर हुन्छ, होइन? जुन मान्छेले आफ्नो भोट समेत खल्तीभित्र राखेर अनि एउटा निष्पक्ष भएर भूमिका निर्वाह गर्नुपर्छ र आएका प्रस्तावहरूलाई राजनैतिक शक्ति कोसँग छ र कसले प्रस्ताव गरेको छ भन्ने आधारमा र विशेष गरी सरकारबाट आएका कुराहरूलाई सरकारको चाहिँ एजेन्डाका आधारमा जसले चाहिँ चलाउनु पर्दछ, अब उसले त्यो अनुसार कसरी एउटा कार्यकारिणी अधिकार प्रयोग गर्न सक्ला? त्यस हुनाले त्यो कमेन्ट गर्नुको त कुरै छैन। त्यो सामान्य अवस्थामा भन्ने कुराहरू होलान्, तर यो समस्या राजनीतिक समस्या हो। अनि राजनीतिक समस्यामा पनि हेर्नुहोस्, चुनाव किन हुन्छ भन्दा चुनाव गर्नुको अर्थ के हो भने कि देशलाई सर्वसम्मतिले चलाउन सकिँदैन। चुनाव हुन्छ जो बहुमतमा छ उसले बाटो पहिल्याउँछ, अनि जो चाहिँ बहुमत आउन सक्दैन उसले भन्छ ठिकै छ, हामी चाहिँ तिम्रो विरोध गरेर हिँड्छौँ। जुन दिन अर्को चुनाव हुन्छ जनतालाई सम्झाउँछौँ, बुझाउँछौँ, भोट लिन्छौँ, तिमीहरूलाई हराएर फेरि सरकारमा आउँछौँ, तिम्रो कुरो उल्टाउँछौँ, आफ्नो कुरो गर्छौँ। त्यही होइन डेमोक्रेसी भनेको। अब यति सजिलो कुरालाई यहाँ 2/3 बहुमत देखाउन सक्ने देशमा एउटा प्रस्ताव छ। अब त्यसलाई चाहिँ हामीले कसरी एउटा बाँकी रहेको 1/3ले त्यसलाई कसरी सहयोग गर्न सक्दछ र कसरी त्यस अन्तर्गत आफूलाई फिट इन गर्छ भन्ने कुरो त्यो खोजिरहेको छैन। ऊ के खोजिरहेको छ भने तिम्रो भोट तिमीले ल्याऊ, मैले ल्याएको होइन। अब संविधान त हामीले भने जस्तो बन्नु पर्यो, त्यसरी संविधान बन्छ। जस्तो भन्नुहोस्, प्रक्रियामै गएको भए पहिलो संविधान सभा अन्तर्गत
जे जस्तो निर्णय जस्तो किसिमको संविधान आएको भए पनि अनि जुन चाहिँ निर्वाचन थियो त्यो निर्वाचनले त अहिले देख्यो नि कांग्रेस र एमालेलाई त फेरि एउटा अपर ह्यान्ड दियो। त यो अपर ह्यान्ड भएको भए अहिलेको 2/3 त्यो संविधान संशोधन भइसक्ने थियो हैन। अनि एउटा के हो भने शक्तिको मापदण्ड के हो? हामीसँग यति सजिलो कुरोलाई अब मान्छेलाई के लाग्छ भने होइन अब बन्दुक लिएर त लडियो, अब यति कुरो किन नगर्ने, अब त्यो हिसाब हो भने यहाँ डेमोक्रेसी चल्दैन। हेर्नु 47 सालको संविधानलाई सोझो गरी बिउताए हुन्छ, किनभने यो प्रक्रियामा यति महत्वाकांक्षी मान्छेहरू छन् कि यो सबैले भएको एउटा संविधान भएको एउटा प्रक्रिया बनेको संसदको नियमावली तिनीहरूलाई चुनौती दिएर हिँड्ने। तर होइन हामी पनि बाँधिएका छौँ जनताको चाहिँ भोटको अगाडि भन्ने त्यो सोचाइ नराख्ने भनेपछि अनि तपाईले यो प्रक्रियाले 8 गते के तपाई कहिले पनि आउँदैन। हेर्नु उसमा के रे केन्यामा त्यसै गरी हामी केन्याको चाहिँ जुन अहिले संविधान जारी भएको छ हैन तपाई 6-7 वर्ष अगाडि जारी भयो त त्यो संविधानको समस्या के थियो भने त्यसलाई कन्स्टिट्युशनल कन्भेन्सन उनीहरुले कन्भेन्सन भने हामीले संविधान सभा भन्यौ। त्यो कन्भेन्सनले संविधान बनाउन नसकेपछि फेरि म्याद थप गरे, म्याद थप गर्दा पनि नसकेपछि नयाँ किसिमको आन्तरिक चाहिँ व्यवस्थापन गरे, त्यो गरेर पनि नसकेपछि बाबा हामी संविधान बनाउन सक्दैनौं, यो देशलाई धेरै ढाट्यौं भन्यो। त्यो संविधान सभा डिजल्भ भयो, एउटा चाहिँ संविधान मसौदा आयोग बन्यो। त्यो आयोगमा चाहिँ एक्सपर्टहरुको बाहुल्यता राखेर राजनीतिक मान्छेलाई समेत केही स्थान दिएर संविधान ल्याए। त्यो संविधान बनाए, जनमत संग्रहमा लगे, जनताले चाहिँ भोट हालेर हरेक वयस्कको भोटबाट अनुमोदन भयो। अहिले त्यसैका अनुसार एउटा डेमोक्रेटिक सिस्टम फेरि रिल्याप्स भयो। तर भन्न त मैले भने संविधान त आयो, तर यो बुद्धि आउन्जेलसम्ममा धेरै मान्छेले जीव ज्यान लगाउनु पर्यो, धेरै मान्छेको रगत बग्यो, धेरै मान्छेले चाहिँ आफ्नो एउटा के हो भने सजिलो गरी हुन सक्ने कुराका लागि जीव ज्यान दिनु पर्यो हैन। हजारौं हजार मान्छे चाहिँ एक अर्कालाई चाहिँ जनताले गोली ठोकेर मारे हैन। अनि अहिले आएर यति बुद्धि आयो। अब यो हिसाबले बनाउने हो भने त फेरि त्यो बनाउनुको के अर्थ होला संविधानको? त त्यस हुनाले मलाई लाग्छ कि प्रक्रियाको भ्यालु के हो भने प्रक्रियामा जाँदा हैसियत थाहा हुन्छ, हैसियत जरुरी हुन्छ बुझ्नुपर्ने। किनभने हैसियत बुझेपछि अनि हैसियत अनुसारको आवाज, हैसियत अनुसारको स्वर निकाल्न सक्छन्। सडकमा त सबै मान्छे बराबर छ। हेर्नु म पनि सडकमा भयो भने कुनै सभासद र मेरो उतिकै औकात देख्दछु। हाउसभित्र भए पो त अनि मलाई थाहा हुन्छ म पर्यवेक्षक हुँ, ऊ भोटर हो भनेर। त त्यो हुन सक्ने परिस्थिति कसरी निर्माण गर्दिने र जसरी हामी जुन रूपमा एउटा प्रक्रिया सुरु हुन्छ त्यो प्रक्रियालाई चाहिँ सकेसम्म चाहिँ निष्कर्षमा पुर्याउनका लागि अनि भोटिङ गर्नुभन्दा अगाडिका जुन एउटा तरिकाहरू हुन्छन्, मिटिगेसनका चाहिँ सिस्टमहरू छन् हैन, त्यो कुरा सबै गर्न सक्ने व्यवस्था छ। अब त्यो व्यवस्था गर्दियो भने तपाईको के हुन्छ भने संविधान आज आउँछ, भोलि अनि त्यो संविधानले एउटा नयाँ राजनीतिको प्लेटफर्म दिन्छ। विरोध गर्नेलाई पनि यो बासी कुरो बोकेर हिँड्नु परेन नि, भन्न सक्छन् कांग्रेस एमालेले जबरजस्ती ल्याएको संविधान हामीलाई भोट देऊ हामी उल्टाउँछौं भनेर। त्यो त एउटा वैधानिक बाटो हो। तर अब जनताको लागि त सरोकारै नराखिने भयो के अहिलेको यो डेमोक्रेसी त नाटक भएर गयो हेर्नुस्। र त्यस हुनाले कस्तो किसिमको नाटक भने यहाँ मान्छेले 4 जना पार्टीको होस्टेज बनाइदिएको छ डेमोक्रेसीलाई, हो के? त्यो होइन नि त। प्रक्रियाको अर्थ के हुन्छ भने प्रक्रियाले तपाईलाई आज जसको म्यान्डेट छ उसलाई बाटो दिन्छ, भोलि जो चाहिँ यसको विरोधी छ उसलाई फोरम दिन्छ, पर्सि चुनाव हुँदाखेरि जसले क्षमता देखाउँछ उसले निकास लिन्छ। अनि यो बाटो हो नि त डेमोक्रेसी भनेको। डाक्टर साहब, अब नेपालको लागि माघ 8 मा संविधान आउनु भित्र त्यो माघ 8 भित्र संविधान आउनु उचित होला या अब के प्रोसेसबाट अलिकति पछाडि संविधान जारी गर्ने उचित होला? के हुन्छ डाक्टर साहब? अब यस्तो छ, मुख्य कुरो नि प्रोसेसको कुरो के हो भने प्रोसेसको अर्थ प्रक्रिया किन बनाइन्छ भने त्यसले रिजल्ट दिन्छ हैन। र रिजल्ट दिन्छ, प्रक्रियामा गइसकेपछि रिजल्ट आउँछ
भन्ने कुरोको ग्यारेन्टी हुन्छ। त अब हामी प्रक्रियामा गएका छैनौँ, त्यस हुनाले प्रक्रियालाई गए पनि त्यसलाई मोडिफाई गरेर हिँड्दिने अनि जहाँ जहाँ प्रक्रियाले निर्णय दिने अवस्था आउँछ त्यो बेला त्यो प्रक्रियालाई डिस्टोर्ट गरिदिने होइन। डाक्टर भट्टराईले त्यही गर्नुभयो होइन। उहाँले चाहिँ जो हैसियतवाला छ उसलाई हैसियत सहित चाहिँ संविधान सभामा जान दिनु भएन। उहाँले त्यो हैसियतवालालाई हैसियत नहुनेसँग र्याङठ्याङ मिलाएर पठाइदिनु भयो जानकारीका लागि भनेर जानकारी लियो हाउसले। जुन अनुहार लिएर गएको थियो प्रस्ताव त्यही अनुहार लिएर फर्कियो। त 8मा यदि ल्याउने हो भने तपाईँ त्यो जुन घोषित प्रक्रिया छ त्यसमा जानु पर्यो र हार्छु र जित्छु भन्दा पनि आजका लागि जुन जनमत छ त्यसले निर्णय गर्दछ। कोही हार्ने भनेर सधैँ पगडी खोल्नु पर्ने होइन, कोही जित्ने भनेर तपाईँ झन्डा फरफराउनु पर्ने पनि होइन। त्यो यति मात्र हो कि आजका लागि त्यो बाटो जुन बाटोबाट हिँडिएको छ त्यसले निर्णय दिन्छ, भोलिको नयाँ बाटो सुरु हुन्छ। त त्यसका लागि अहिलेको प्रक्रियाले 8 गतेमा अब सम्भव छैन। यति मात्र हुन सक्दछ कि यत्रो दुःख गरिसके पार्टीहरूले भने 4वटा कुरोमा कुनै एउटा सहमति गरिदियो भने मोटामोटी या त प्रक्रियामा जाने सहमति हुनु पर्यो या होइन। मोटामोटी रूपमा यति भयो भने हामी 2/3 जुन बन्दोबस्त छ त्यसमा हामी पनि सरिक हुन्छौँ। तर आलोचनात्मक रूपमा भनेर जान सक्ने यदि आधार दियो भने मस्यौदासम्म र मस्यौदा गर्नलाई पनि तपाईँले राजनीति गर्ने मान्छेको हातमा होइन कि उसको चाहिँ सुपरभिजनमा मात्र दिनुभयो भने त्यो सम्भव हुन सक्छ यो समयमा। त एउटा मस्यौदा आउन सक्छ। मस्यौदा आउनु भनेको धेरै अमूर्त कुराहरूले एउटा आकार लिन्छन् र धेरै नबुझेको मान्छेले पनि बुझ्दछ कि वास्तवमा यो ठिक छ कि छैन भनेर। अहिले त हामीहरू जस्तो मान्छेलाई पनि बुझ्न गाह्रो छ के भनिँदैछ भनेपछि त आम मान्छेले त बुझेकै छैन। त्यस हुनाले त्यो बाटोका लागि हामी जान सक्छौँ एउटा मसौदा ल्याएर। डाक्टर साहब हामी एकैछिन विश्राम लिन्छौँ डाक्टर साहब, अनि विश्रामपछि श्रोताको प्रश्न सहित तपाईँका बारे अरू कुरा पनि सुन्छौँ है त डाक्टर साहब। आदरणीय श्रोता, आज हामी कुराकानी गरिरहेका छौँ संविधान निर्माणकै विषयमा केन्द्रित रहेर संवैधानिक कानूनका ज्ञाता डाक्टर विपिन अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँले टेलिफोन गरेर उहाँलाई प्रश्न गर्नको लागि 47 21 894 मा कल गर्न सक्नुहुनेछ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ आदरणीय श्रोता। कार्यक्रम सिरिजना हाटक सुनिरहनु भएको छ। आज अतिथि हुनुहुन्छ संवैधानिक कानूनका ज्ञाता एवं राजनीतिक विश्लेषक डाक्टर विपिन अधिकारी। अब तपाईँको प्रश्न 47 21 894 मार्फत। डाक्टर साहब ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब श्रोताहरूको प्रश्न हामी लिन्छौँ अनि उत्तर दिनु डाक्टर साहब। कोही मित्र आइसक्नु भयो टेलिफोन लाइनमा। नमस्कार। नमस्ते सर। यहाँको शुभ नाम? हरिबोल बुढाथोकी। प्रश्न राखिदिनुहोस् हरिबोलज्यू। विपिन सर नमस्ते। नमस्ते। मतदाताले मत दिएर आफ्नो कर्तव्य पूरा गरे, तर त्यस बेलामा देव गुरुङ लगायत 33 दलले दूरदर्शी सोचाइ राखेर जस्तो लाग्यो अहिलेसम्म संविधान सभामा मत नदिन आह्वान गरेका थिएन उनीहरूले। वास्तवमा जनता सक्षम भए, भोट दिए, आफ्नो कर्तव्य पूरा गरे। पुस 29 सम्म अनुपातक छलफल भयो भने राजनीतिक संवाद समिति असक्षम बन्ने छ। एउटा कर्मचारीले पदीय दायित्व गर्न सकेन भने पदबाट हटाइन्छ, भविष्यको सरकारी नोकरीको लागि अयोग्य ठहरिन गरी समेत भने शपथ खाएर माघ 8मा संविधान दिन्छु भनेर संविधान सभाको पदमा आसीन माननीयहरूले दायित्व वहन गर्न नसक्नेले कस्तो सजाय दिने? बरु सरले भने जस्तै यो विप्लवहरूले अब फेरि युद्ध गर्ने भनेका छन्। सबको समय गर्नको लागि चाहिँ यो भाग 1 भाग 2 संविधान असक्षम भयो, राजनीतिक संविधान सभा गरेर अर्को विकल्प खोज्ने हो कि के भन्नुहुन्छ? नमस्ते। धन्यवाद। हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। टेलिफोन लाइनमा अर्को मित्रलाई हामी स्वागत गर्छौँ। यति बेला कोही मित्र आइसक्नु भयो। डाक्टर साहब नमस्कार। नमस्ते। शुभ नाम हजुरको? हजुर यहाँ तापासबाट मुकुन्द थपले। मुकुन्दज्यू प्रश्न राखिदिनुहोस्। अधिकारीज्यू नमस्ते। नमस्ते। मेरो मान्यता चाहिँ के हो भने यो 601 जनाको यो बथानले चाहिँ संविधान बनाउन सक्छन् भन्ने कुरामा चाहिँ म चाहिँ पटक्कै विश्वास छैन होइन। मेरो चाहिँ भनाइ के हो भने विज्ञहरूको आयोगबाट चाहिँ संविधान बनाएर संसदबाट चाहिँ पारित गरे भइहाल्यो होइन। ती सभासदहरूले बनाउनु भन्दा यो चाहिँ 3 महिनामा चाहिँ जस्तो पनि संविधान बनाउन सक्नुहुन्छ विज्ञहरूले जस्तो मलाई लाग्छ होइन। अर्को चाहिँ कुरा के भनेदेखि यो मुख्य तगारो रहेको यो संहिता चाहिँ यो संहितालाई चाहिँ थाजी राखेर यो संहितालाई चाहिँ जनमत संग्रहबाट
टुङ्ग्याउने भनेर चाहिँ संविधान बनाए कसो होला भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद मुकुन्द थपलियाजीले। डाक्टर साहब, अब सामाजिक सञ्जाल मार्फत केही प्रश्न तपाईँलाई सोध्नको लागि आग्रह गरेर आएका छन्। सुमन ऐरीले बर्दियाबाट तपाईँलाई प्रश्न गर्नु भएको छ। अहिले नेपाली राजनीति ओलीले माफी माग्नुपर्ने र ओलीले माफी माग्दिन भन्ने बहसमा केन्द्रित रह्यो। अब एक हप्ता यसै गरी चल्ला, कसरी प्रक्रियामा जाने भनेर कुरा होला। तपाईँ एउटा राजनीतिक विश्लेषक, मलाई प्रश्न पारिदिनु होला भन्नुभएको छ। अर्को प्रश्न रहेको छ, समान्ता मिश्रले प्रश्न गर्नु भएको छ भक्तपुरबाट, अनि उहाँले सोध्नु भएको छ, अब समाज समितिमै फर्केको प्रतिवेदनलाई डाक्टर बाबुराम भट्टराईले कुन गतिबाट अगाडि लाँदा उचित होला डाक्टर साहब, यो विषयमा प्रश्न पारिदिनु होला। अनि विन विन सिचुएसन भनेको छ, यो के हो भनेर सोध्नु भएको छ। अब प्रश्नको उत्तरहरू दिनु होला डाक्टर साहब। हस्, धन्यवाद। मलाई लाग्छ धेरै प्रश्नहरू छ। म छोटकरीमा चाहिँ मेरो आफ्नो चाहिँ हुन्छ डाक्टर, मेरो दृष्टिकोण राख्दछु। अब म अन्तिमबाट सुरु गर्छु। यो विन विन भनेको के हो भने कि सबै पक्षले जितेको नै महसुस गरून् र कसैले हारेर जानु परेको अनुभव नहोस् भनेर नयाँ संविधानका लागि त्यस्तो भइदियो भने त्यो त धेरै राम्रो कुरो हो। तर यहाँ हाम्रो के छ भने विन विन सिचुएसन हुनलाई पार्टीहरू नेक टु नेक हुनु पर्यो नि। यहाँ नेक टु नेक छैन। एउटाको 2/3 चाहिँ स्पष्ट बहुमत छ र अर्कोको चाहिँ अलिकति कमजोर स्थिति छ, जसले चाहिँ हिजोको चुनावमा आफूलाई बिकाउन सकेन, अलिकति कमजोर धरातलमा उभियो। आफ्ना बोली व्यवहार कारण र तर्क वितर्कले गर्दाखेरि केही भोटहरू उसको चाहिँ क्षति भयो र त्यो क्षति भएको भोट चाहिँ यतापट्टि आएको हुनाले यो अहिले नयाँ सरकार जुन बन्यो त्यो सरकार र नयाँ किसिमको प्रस्ताव अनि हिजो गरेका कुराहरूमा परिमार्जन, नयाँ किसिमको जुन एउटा म्यान्डेट लिएर आएको छ उसले त्यसको बारेमा कुरा गर्दैछ। त्यस हुनाले अब विन विन गराउनलाई के मान्यता राख्नु पर्यो भने पहिलो कुरो कि जुन एउटा ठुलो बहुमत म्यान्डेटवाला छ उसले ल्याएको बहुमतमा स्वीकार हुने गरी आफ्नो कुराहरू अटाउन सक्ने प्रयास गर्नु पर्यो। अब त्यो प्रयास चाहिँ यहाँ हुन सकेको छैन। हाउस किन छलिँदैछ भने हाउसले एउटा हाउसमा जुन एउटा किसिमको चाहिँ हाउसको शक्ति भनेको पार्टीगत आधारमा हुन्छ र जब हाउसभित्र कुनै प्रक्रियामा गइन्छ भने हाउसले निर्णय दिइहाल्छ, बहुमतले एउटा स्पष्ट छाप ठोकेर हिँड्छ संविधानमा, होइन, आउने संविधानमा। त त्यस हुनाले छलिएको हो। त्यस हुनाले अब डाक्टर भट्टराईले के गर्ने त यसका बारेमा भन्दाखेरि अब उहाँले निश्चित रूपमा उहाँ पनि सभापतिको रूपमा निर्णय गर्ने हो। तर अहिले आएको कुरा जसरी आएको छ नि, जुन एउटा कैफियत लेखेर आएको छ, प्रष्ट रूपमा फेरि त्यसले एउटा निर्णय गर्नका लागि या प्रक्रियामा जानका लागि पनि यही चाहिँ पार्टीहरूकै चाहिँ मुख ताक्नुपर्ने परिस्थिति र त्यहाँ निर्णय भयो भने त्यो निर्णयमा छाप लगाउने प्रक्रिया चाहिँ यताबाट सुरु गर्ने भन्ने बाहेक हो। यदि प्रक्रियामै जाने हो भनेदेखि त अब फेरि भन्नु पर्यो कि जुन एउटा 2/3 प्रस्ताव भनेर आएको छ त्यसलाई यसको आफ्नो औकात बमोजिमको प्रक्रिया दिनु पर्यो, त्यसलाई प्रस्ताव गर्न दिनु पर्यो र त्यो अनि छलफलमा ल्याउनु पर्यो। त्यो प्रक्रियामा त धेरै चाँडो संविधान आउँछ। मलाई लाग्छ उद्देश्य या नियत त्यस्तो होइन। उद्देश्य के हो भने बाहिर नै चाहिँ कुरा मिलाएर अनि मात्र भित्रको प्रक्रिया थाल्ने। अब त्यो प्रक्रियाले नै अझसम्म 6 वर्ष लागेको हो, होइन, हाम्रो निर्णय गर्न नसकेको। अनि अब पदीय दायित्वको कुरो जुन संविधान सभाका अध्यक्षको कुरो छ, हरिबोलजीले राख्नुभयो सुरुमा। पदीय दायित्व उहाँको प्रष्ट रूपमा मैले अघि पनि भने कि उहाँले कार्यकारिणी निर्णय गर्न सक्नुहुन्न, तर संविधान सभाका सदस्यहरूले चाहिँ आफआफ्नो पार्टीमा आफआफ्नो जुन एउटा लिडरसिपमा भएका मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ प्रशस्त इन्फ्लुएन्स गर्नुपर्ने अवस्था चाहिँ छ। अध्यक्षले गर्न नसक्ने कुरो सदस्यहरूले गर्न सक्दछन्, किनभने हरेक संविधान सभाभित्र हरेक पार्टीको आफ्नो पार्लियामेन्ट्री पार्टी छ र पार्लियामेन्ट्री पार्टीसँग छलफल नगरिकन त्यसको चाहिँ राय नलिकन अनि सिधा चाहिँ एउटा के भनेदेखि जसरी प्रयासहरू भइरहेका छन् संविधान निर्माणको नाउँमा, अब त्यो प्रयासले चाहिँ कहिले पनि एउटा गन्तव्य प्राप्त गर्न सक्ने स्थिति देखिँदैन। अब एउटा भनौँ न, जस्तो एउटा सम्भावना के हुन सक्थ्यो भने अहिले जुन माओवादीका तर्फबाट माग भएका कुराहरू छन् या कांग्रेस र एमालेको तर्फबाट होइन हामी योभन्दा बढी फ्लेक्जिबल हुन सक्दैनौँ भनेका कुराहरू छन्, त्यसको बिचमा पनि धेरै कुराहरू हुन सक्दछन्। यदि संविधान सभाले यदि विज्ञहरूलाई जिम्मेवारी दिएको भए त्यो विज्ञहरूले विकल्पहरू दिने थिए प्रशस्त, र विकल्पमा भोटिङ गर्ने यदि आँट गरेको भए
त्यसले पनि चाहिँ परिणाम दिन सक्थ्यो होला। अब त्यसको पनि अवस्था छैन, त्यो गर्न चाहेको छैन र त्यो गर्न सक्ने परिस्थिति पनि कसैले यस्तो छ भनेर चाहिँ सोच्न सक्ने परिस्थिति पनि त्यहाँ देखिँदैन। तर के हो भने जस्तो एउटा कुरा आयो होइन, यहाँनिर हामी विज्ञहरूलाई जस्तो केन्याको मैले कुरा गरेँ। अब संविधान सभा नै असफल भयो भने एउटै संविधान सभाको चाहिँ भिक्टिम भएर यो देश बाँच्न सक्छ सधैँ? एकपल्ट, दुईपल्ट, तीनपल्ट, कतिपल्ट गर्ने? प्रजातन्त्र भनेको यो के हो? मतलब यसको पनि त केही नर्मल एउटा चाहिँ नर्म्सहरू हुन्छन्, स्ट्यान्डर्डहरू हुन्छन्। त हामी के हो भने एउटा फेल्ड कन्सेप्टलाई बारम्बार प्रयोग गर्नु जरुरी छैन। तर अब के छ भने देशको संविधानमा यही उल्लेख छ। अब संविधान उल्टाउने प्रक्रिया कति गाह्रो हुन्छ हामी सबैले अनुभव गरेका कुराहरू छौँ। डाक्टर साहब हामीसँग 1 मिनेट समय छ डाक्टर साहब। अब हजुर, जनमत संग्रहमा जान सकिन्छ। धेरै डिफिकल्ट इस्युहरूलाई जनमत संग्रहमा लगिदियो भने साधारण बहुमतले निर्णय दिन सक्दछ जनताको, होइन? जनताको हाउस सबैभन्दा ठुलो हाउस त त्यही हो, होइन? त त्यो गर्नका लागि चाहिँ आँट चाहिन्छ। र फेरि यदि राजनीतिक दलहरूले मिलाउन सक्छन् भने त्यो गिडगिडो राखेर संविधान बनाउनु राम्रो पनि हुँदैन, मिलेको जाति। तर भएन भने कतिपय विषयमा जनतालाई नै निर्णय गर्न दिँदा नराम्रो हुने चाहिँ होइन। अब होइन, तपाईँ के छ भनेदेखि जस्तो अब अहिलेको परिस्थितिमा हामी के देखिरहेछौँ भने देशमा एक किसिमको जनमत छ र त्यो म्यान्डेट जनताबाट अनुमोदित म्यान्डेट हो र त्यो म्यान्डेटलाई हाउसमा ठाउँ दिनु पर्यो र त्यो ठाउँमा चाहिँ अनि प्रतिपक्षका लागि पर्याप्त चाहिँ जुन स्पेस दिन सकिन्छ त्यो स्पेसका बारेमा पनि खोज्नु। यदि यो गर्यो भने हुन सक्छ, होइन भने अब यही प्रक्रियाले यो घिनाएर जाँदा संविधान आएकै दिन चलाउनु पर्यो भने त्यो संविधानको के इज्जत हुन्छ? डाक्टर साहब निर्धारित समय सकियो, तपाईलाई धेरै धन्यवाद आफ्नो समयको लागि। हस्, थ्याङ्क यू सो मच। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो संवैधानिक कानूनका ज्ञाता एवं राजनीतिक विश्लेषक डाक्टर विपिन अधिकारी। समसामयिक राजनीति र संविधान निर्माणका विषयमा केन्द्रित रहेर आज हामीले बहस केन्द्रित गर्यौं। कार्यक्रम सुनेर साथ दिनुभयो, सहभागिता जनाइदिनु भयो, तपाईलाई धन्यवाद। प्रविधि संयोजनका लागि विवर अधिकारीलाई धन्यवाद दिँदै दीपक धिताल बिदा हुन्छु। नमस्ते।